र सबैजनालाई नमस्कार। आजको भिडियोमा घाँसको सिरिज अन्तर्गतै तपाईँहरूलाई अर्को एउटा इन्फर्मेसन लिएर आएको छु, जुन घाँसको बारेमा मैले तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने कोसिस गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई भन्ने गरिन्छ किम्बु। र कतिपय केसहरूमा चाहिँ जस्तो यो तराईको केसहरूमा हजुरहरूले हेर्ने हो भने यो किम्बुलाई काफल पनि भनेर भन्ने गरिन्छ, तर त्यो काफल भनेको अर्कै छुट्टै खाले हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पनि दुई किसिमको हुन्छ। एउटा हाइब्रिडवाला हुन्छ, एउटा चाहिँ हजुरहरूको लोकलवाला हुन्छ, जुन हजुरहरूले हेर्न सक्नुहुन्छ। र यसको बारेमा अझै कसरी सर्छ, के सर्छ भनेर जानकारी दिनुभन्दा अगाडि मैले हजुरहरूलाई, यदि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै हजुरहरूलाई इन्फर्मेसन मैले लिएर आउनेछु। अब चाहिँ हामी सुरु गर्दैछौँ किम्बुको बारेमा। र विशेष गरी यो किम्बु लगाउने भनेको यसको बिरुवा भन्दा पनि हाँगाहरू जुन चाहिँ जर्मिनेट गरेर हाँगाहरूलाई चाहिँ जमाएर सार्ने गरिन्छ। हाँगाहरू सार्दै गर्दाखेरि विशेष गरी हजुरहरूले हाँगा जमाउनु भएछ भने जेठको महिनामा चाहिँ जमाउनु होला। र अझ अर्को त के भनिन्छ भने पुसतिर पनि जमाउने गरिन्छ यो। तर पुसभन्दा पनि तपाईँहरूलाई अझ सुइटेबल फेभरेबल भनेको जेठतिर। त्यसरी चाहिँ मिलाएर लगाउनु भयो भने असारमा पानी परेको बेलामा हाँगै गाडिदिनु भयो भने नि सर्छ। अथवा हजुरहरूले नर्सरी बेड जस्तो बनाएर पनि तपाईँहरूले सार्न सक्नुहुन्छ। र यो दुई किसिमको हुन्छ। एउटा चाहिँ लोकल जुन मैले हजुरहरूलाई देखाएको छु, र आजकल त अझ राम्ररी प्याकेजिङ गर्ने हो भने जुन यसबाट फलेको जुन फल हुन्छ त्यसलाई चाहिँ सजिलैसँग बजारमा पनि बेच्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि लगाएका छौँ। र बाख्रा पालन गर्दै हुनुहुन्छ भने यो अर्को एउटा चिज जुन चाहिँ किम्बु भनेर भन्ने गरिन्छ, यो किम्बु पनि लगाउन नबिर्सिनु होला। यो हुने भनेको विशेष गरी हजुरहरूको तराईका हरेक भेगहरूमा जस्तो जुनसुकै टेम्परेचरमा पनि हुने गर्छ। र त्यति मात्र नभएर अर्को हजुरहरूलाई मैले जानकारी के दिन्छु भने जहाँ हिउँ पर्ने ठाउँमा अलिकति हुन चाहिँ यो कठिनाइ मान्ने गर्छ। नत्र भने विशेष गरी हजुरहरूको लागि भन्नु पर्दाखेरि यो पहाडी भेगहरूमा पनि सजिलैसँग लाउन सकिन्छ। र लगाउने मौसम भनेको असार साउनमा पानी परेको बेला लगाउनु भयो भने 100% सर्छ। र यो चाहिँ हामीले 1 वर्षमा 2 चोटि काटिसकेका छौँ। 2 चोटिको रिजल्ट हजुरहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ बाख्रा पालन गर्दै हुनुहुन्छ भने 6 महिना अगाडिदेखि यो किम्बु पनि लगाउन नबिर्सिनु होला है त। त्यति मात्र नभएर यसको फल फलिहाल्यो भने पनि जस्तो लोकलमा चाहिँ फल फल्ने गर्छ, त्यो फल हजुरहरूले प्याकेजिङ गरेर राम्रो पैसा चाहिँ पार्न सक्नुहुन्छ। यसको बारेमा पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ है त।